जुन समयको लागि धन्यवाद दिन्छौँ प्रभु। यो समय फेरि पनि हामीलाई दिनुभएको छ। सायद नै हरेक दिन समय तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ। तपाईँ नै हृदयको मालिक हुनुहुन्छ। प्रार्थना गर्छ आजको समयलाई सहायता गर्नुभएको होस्। सुरुदेखि अन्तिमसम्म आजको वचनहरूमा पनि सहायता गर्नुभएको होस्। तपाईँको दासलाई पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। हामी प्रत्येक सुन्ने व्यक्तिहरू हृदयका कानहरू खोलिदिनु भएको होस्। तपाईँको अद्भुत वचन सुन्नु सहायता गर्नुभएको होस्। हामी प्रत्येकलाई तपाईँको छोराछोरीलाई गाउन बजाउन हरेक कुरा गर्नु सहायता गर्नुभएको होस्। आशिष दिनुभएको होस्। बहुत हामी सबै कुरा हजुर प्रार्थना गर्छौँ। माग्छौँ खडा सबैकै मानिसका मानिसहरूलाई उहाँकै वचन सुनेका व्यक्तिहरू उहाँको वचन कहिले पनि टर्ने छैन, कहिले पनि बितेर जाने छैन, अरू कुरा बितेर जानेछ। हामी यो शरीर पनि दिनले नष्ट भएर जानेछ, माटोमा दिनेछ होइन। तर उहाँको वचन कहिले पनि बितेछ। उहाँले दिनुभएको अन्त जीवन कहिले पनि टर्ने छैन है। साथैको हामीले गाउन सक्छौँ।
उहाँ सबै हुनुहुन्छ। तपाईँले जीवित पाउन सक्नुहुन्छ। जीवित ईश्वर हुनुहुन्छ, तपाईँ बाहिर कोही छैन। जसले मृत्युलाई जित्नु पर्छ सम्पूर्ण जीवन तपाईँ कहाँ हुनुहुन्छ। Oh
हुनुहुन्छ सो आउनुहुन्छ त्यो तपाईँ नै हुन्छ यो तपाईँको हातमा अहिले पनि थकित अहिले पनि थाक्दैन यो तपाईँ नै हाम्रो सबै कुराको स्वीकार हुन्छ तपाईँलाई महिमा गर्छ तपाईँको आराधना गर्छ स्तुति आराधना तपाईँलाई सम्झिन्छ यसो आमेन जसरी गर्छ सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई आजको दोस्रो सङ्गतिमा। कोही पहिलोपटक हाम्रो बिचमा हुनुहुन्छ, यदि तपाईँ बेटर ग्रेस चर्चको सङ्गतिमा पहिलोपटक हुनुहुन्छ भने यसो हात उठाउन सक्नुहुन्छ अथवा उभिएर आफ्नो नाम भन्न सक्नुहुन्छ। यहाँ छेउ एकजना हुनुहुन्छ, मलाई लाग्छ हजुरहरू उहाँलाई धन्यवाद छ। उहाँ बेटर ग्रेस पथबाट आउनुभएको। उहाँ लगायत हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर हामीसँग सूचनाहरू छ र सूचनालाई हामी हेर्ने नै छौँ। विशेष गरेर हाम्रो बाइबल कलेजको कक्षाहरू अन्तिमतिर छन् र केही समयपछि नयाँ सेमिस्टर सुरु हुन गइरहेको छ र अगाडि तपाईँले देख्न सक्नुहुन्छ हप्ताभरि हामीले के गरिरहेका छौँ। विशेष गरेर सोमबार बेलुका 7 बजीदेखि 8 बजीसम्म जुमबाट हाम्रो घरेलु सङ्गति भइरहेको छ, जहाँ चाहिँ घरमा बसेर हामी सबैजना सहभागी हुन सक्छौँ। त्यसो हामी प्रार्थना वचन ऱ्याप सेसनहरू गरिरहेका छौँ। अनि त्यसपछि मङ्गलबार बिहान 9:20 9 बजेर 40 मिनटसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ, हामी सुन्न र सुनाउन सक्छौँ। त्यसपछि बुधबार 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। यसरी नै हामी भेला हुन्छौँ र हामी गीत गाउँछौँ अनि त्यसपछि वचनको सेवाकाईमा हुन्छौँ, भेटी उठाउँछौँ। त्यो पनि यति नै महत्त्वपूर्ण छ, हामी सबैजना सहभागी हुन सक्छौँ। अनि मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति भएको हामी पाउन सक्छौँ भने फेरि बुधबार बेलुका नै 6 बजीदेखि 7 बजीसम्म जुनबाट पास्टर शिवेलीसँग मिसन भेला भइरहेको छ। त्यसमा पनि सबै मिसनरी पास्टर लगायत हामी सबैजना विश्वासीहरू सहभागी भएर आत्मिक लाभ उठाउन सक्छौँ। अनि त्यसपछि बिहिबार बेलुका 6:30 बजीदेखि 7:30 बजीसम्म जुनबाट प्रार्थना सङ्गति भइरहेको छ। यसमा पनि हामी सबै मण्डली परिवार सहभागी हुन सक्छौँ। र त्यसपछि पास्टर स्यालोसँगै अङ्ग्रेजीमा क्लास भइरहेको छ, त्यसमा नै हामी इच्छुकहरूले सहभागी हुन सक्छौँ। है शुक्रबार बेलुका 4 बजीदेखि 5 बजीसम्म यही ठाउँमा हामी भेला हुन्छौँ र प्रार्थना गरेर ट्र्याक्स लिएर हामी वरिपरि सुसमाचार सुनाउन जान्छौँ। त्यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। र सँगै फेरि शनिबार सधैँ जस्तो 9 बजीदेखि 10 बजीसम्म पहिलो सङ्गति जुन बिहान भएको थियो भने 11 बजीदेखि 12 बजीसम्म दोस्रो सङ्गति होइन, जसमा हामी छौँ। अनि यसरी चाहिँ हामी हप्ताभरि नै अरू जवान सङ्गतिहरू बाल सङ्गतिहरू भइरहेको छ र त्यसमा हामी सहभागी हुन सक्छौँ। र त्यसपछि हामीसँग कन्फरेन्स आउँदैछ जुन त्यसको निम्ति हामी अत्यन्तै उत्साहित छौँ। र विशेष गरी यो सूचना भन्नुको कारण पनि हजुरहरूलाई अहिलेदेखि नै उत्साहित बनाइराख्नको निम्ति हो कि कसरी यो होइन हामी जस्तो मिसन केन्द्रित होइन ख्रिस्ट केन्द्रित परमेश्वरको वचन केन्द्रित सुसमाचार केन्द्रित मण्डलीको निम्ति विशेष गरी यो कन्फरेन्स अत्यन्तै महत्त्वपूर्ण छ, जहाँ चाहिँ हामी हरेक पास्टर हरेक विश्वासी हरेक अगुवाहरू मिसनरीहरू हामी उत्साह पाउँछौँ। र त्यसरी नै कोभिडको कारणले लामो समय हाम्रो कन्फरेन्स हुन सकेको थिएन, तर अब हुँदैछ। अनि त्यो चाहिँ मिति तपाईँले अक्टोबर 11देखि 14सम्म देख्न सक्नुहुन्छ, असोज 25देखि 28सम्म। अनि यो चाहिँ 63 पार्टी प्यालेसमा हुनेछ। यो मितिहरू तपाईँले याद गर्न सक्नुहुनेछ। पास्टर स्टिभन सिबेली आउँदै हुनुहुन्छ। अनि त्यसपछि पास्टर स्टिभन सिबेली बेटर ग्रेस वर्ल्ड आउटरिचको मिसन डाइरेक्टर र एल्डर बोर्डको उपाध्यक्ष हुनुहुन्छ। उहाँ दशकौँसम्म अफ्रिकामा मिसनरी हुनुहुन्थ्यो। लगभग 40 वर्ष भयो, उहाँले 40 वर्षभन्दा बढी भइसक्यो सेवाकाईमा हुनुभएको। अनि जसको फलस्वरूप आज त्यहाँ छेउ 200भन्दा बढी ग्रेटर ग्रेस चर्चहरू छन् होइन। अफ्रिकामा 200भन्दा बढी ग्रेटर ग्रेस मण्डली बाइबल कलेजहरू पास्टरहरू अनेकौँ सङ्ख्यामा रहेको हामी पाउन सक्छौँ। अनि पास्टर शिवले अत्यन्तै अभिषिक्त प्रचारक पोख्त शिक्षक र अनुभवी आत्मिक जन हुनुहुन्छ र निकै लामो समयपछि
नेपाल आउँदै हुनुहुन्छ र यसको निम्ति पनि हामी तयार हुन सक्छौँ र यस कन्फरेन्समा सहभागी हुन सम्पूर्ण नेपाल र भारतबाट मिसनरी पास्टरहरू आउनुहुनेछ र कन्फरेन्सको लागि आवश्यक सम्पूर्ण कुराहरू जुट्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। विशेष गरेर कार्यक्रमको निम्ति खर्च, पार्टी प्यालेस होइन, यात्रा, खाना बस्नको लागि हरेक प्रबन्ध स्वर्गीय तरिकाले जुट्न सकोस् भनेर होइन हामीले लगभग 10 लाखको बजेटको हामीले अपेक्षा गरेका छौँ र परमेश्वरले कुनै न कुनै तरिकाले जुटाउनुहुन्छ। अनि जब तपाईँ हाम्रो पछाडि भेटीको बाकस हुन्छ जुन चाहिँ हाम्रो नियमित दर्शन छ भेटीको त्यहाँ छेउ डालो हुन्छ भने माथि चाहिँ कन्फरेन्सको भेटी भनेर त्यहाँ छेउ 2टा बाकसमा लेखिएको छ र तपाईँलाई परमेश्वरले हृदयमा बोल्नु भए अनुसार होइन थोरै अथवा धेरै जे जति परमेश्वरले भन्नुहुन्छ त्यो तपाईँले कन्फरेन्सको निम्ति हरेक हप्ता होइन राखिदिन सक्नुहुन्छ अनि त्यो चाहिँ कन्फरेन्सको निम्ति प्रयोग हुनेछ। अनि त्यसपछि अर्को अद्भुत सूचना हामीसँग छ। अनि यहाँ छेउ चाहिँ ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश टिभी टुडे टेलिभिजनबाट हरेक हप्ता आइतबार बिहान 7:30 बजे प्रसारण हुन गइरहेको छ र यो चाहिँ भदौ 19 गतेबाट सुरु हुँदैछ भनेपछि भदौ 19 गतेको आइतबार बिहान 7:30 बजेदेखि हरेक आइतबार बिहान 7:30 बजे चाहिँ टिभी टुडेबाट चाहिँ ग्रेटर ग्रेस चर्चको प्रस्तुति यो आत्मिक कार्यक्रम हुनेछ भने यसमा तपाईँले हाम्रो आदरणीय पास्टर बुवालाई देख्न सक्नुहुनेछ र आफै त्यसमा सुन्न सक्नुहुनेछ र अरूलाई पनि सुन्नको निम्ति भन्न सक्नुहुनेछ र अहिलेदेखि नै अनि यो कार्यक्रमको भनौँ न एक हिसाबले आत्मिक सफलताको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। धेरैभन्दा धेरै विश्वासीहरू वचनमा परिपक्व हुन सकुन् र सँगै फेरि धेरैभन्दा धेरै नयाँ मानिसहरूले येशू ख्रीष्टलाई यस कार्यक्रमद्वारा चिन्न सकुन् भनेर हामी अहिलेदेखि नै प्रार्थना गर्न सक्छौँ। ओके, हुन्छ, ठिक छ, यो ठिक छ। हामी ताली बजाएर यसलाई ओके, हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ र याकुब 5को 16 पदलाई हामी हेर्नेछौँ। याकुब 5को 16 पद लगभग 3-4 महिना अगाडि मैले डाक्टर स्टिभनको म्यासेजलाई सुन्दै थिएँ अनि त्यसैबाट आजको सन्देश अधिकांश छ। अनि 16 पद, तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो र एकअर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अनि विशेष गरेर तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुक मानिलियो। अनि यो एकअर्काका सामु आफ्ना भुलचुक मानिलियो भन्ने यो खण्डमा अलिकति हामी बढी जोड दिनेछौँ होइन। एकअर्काको सामु आफ्नो भुल स्वीकार गर्नको निम्ति यहाँ छु भनिएको छ। अनि यो भुल भनेको म छेउतिर खस्छु, बाटोमा हिँड्दैछु र म नचाहँदा अथवा कहिले काहीँ जानी ठेस लाग्छु र चिप्लिएर म बाटोबाट के गर्छु, चिप्लिएर खस्छु। अनि तत्कालै म उठिहाल्छु नि त होइन, उठेर बाटोमा आउनु जरुरी छ नि त, खसेको खसै भयो भने त राम्रो हुँदैन। अनि यदि म सक्दिनँ भने कसैलाई मलाई सहायताको जरुरत छ होइन। अनि त्यसपछि यो भुल भनेको छेउतिर खस्नु अनि अथवा पाप वा गलत अगुवाई आफैलाई गर्नु, कतिपय अवस्थामा नजानिकन जानेर अनि आफै गलत अगुवाई हुनु, पापतिर जानु अथवा छेउतिर चिप्लनु अनि कुनै वस्तु र व्यक्तिद्वारा अथवा निम्ति चाहिँ यो भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि कहिलेकाहीँ जानी अनि कहिलेकाहीँ नजानी होइन हामी यो गर्दछौँ। यो चाहिँ वास्तविकता, यो क्रिस्चियन जीवनको वास्तविकता हो। अनि त्यसपछि जब हामी डिएल मुडी होइन, इभन डाक्टर स्टिभनले आफ्नो फर्गिभ मी आई एम ह्युमन भन्ने पुस्तकमा उहाँले यो उदाहरण दिनुभएको छ। अनि डिएल मुडी अनि जो अत्यन्तै महान प्रचारक थिए अनि बिना रेडियो बिना टेलिभिजन नै लाखौँ मानिसलाई उनले ख्रिस्टमा ल्याउने व्यक्ति थिए। अनि एकपटक आफ्नो रिसलाई उनले नियन्त्रण गर्न सकेनन्, उनले भुल गरे अनि आफ्नो सुसमाचार प्रचारको कार्यक्रम पश्चात मानिसहरूलाई ख्रिस्टलाई आफ्नो जीवन दिन उनले प्रस्ताव गरिरहेका थिए र त्यही क्रममा एउटा व्यक्ति उनको नजिक आउँछ र उनलाई पूर्ण रूपले सबैको सामुन्ने बेइज्जत गरिदिन्छ। अनि तत्कालै डिएल मुडीले धकेलेर उसलाई स्टेजबाट तल खसालिदिन्छन्। अनि त्यसपछि त्यो व्यक्ति उडेर गएर तल खस्छ। अनि त्यसपछि तत्कालै होइन डिएल मुडीले आफ्नो पापलाई स्वीकार गर्छन् र सबैको अगाडि आफूले रिस नियन्त्रण गर्न नसकेको कुरा उनले स्वीकार गर्छन्। उनले भनेनन् कि यो मेरो गल्ती थिएन, उसैले आएर मलाई उचालिदियो अथवा उसैले मेरो बेइज्जत गरिदियो अनि त्यसपछि मैले उसलाई धकेलिदिएँ अनि मैले यो गर्नु स्वाभाविक र जायज थियो, उनले त्यसो भनेनन्। तर उनले पूर्ण रूपमा जे मैले गरेँ त्यो गल्ती गरेँ, मैले आफ्नो रिसलाई थाम्न सकिनँ। अनि यसमा अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अनि अस्तिको हप्ता पनि हाम्रो आदरणीय पास्टर बुवाले गाडी चलाउने क्रममा चाहिँ अर्को गाडी चलाउने व्यक्तिसँग उहाँ रिसाउनु भएको। अनि यो चाहिँ बाइबलीय हो, कारण किन हामी हाम्रो भुलचुकलाई एकअर्कामा गर्दछौँ। अनि मेरो जीवनमा पनि मैले त्यो धेरै कुराहरू अनुभव गरेको छु। अनि एकचोटि पास्टर स्यालरले पनि बम्बई कन्फरेन्समा योपालि भन्नुभएको थियो कि उहाँले एकचोटि
अनि अनावश्यक अत्यन्तै स्पिड गाडी कुदाउनु भएको थियो, जुन चाहिँ कुदाउन मनाही थियो। अनि त्यसपछि उहाँलाई एउटा पुलिसले समाउँछ अनि पुलिसले अगाडि बस्दै गर्दाखेरि उहाँले चाहिँ मनमनै प्रार्थना गरिरहनु भएको हुन्छ, प्रभु यो शैतानलाई हटाइदिनुहोस् भनेर होइन। तर उहाँले मलाई लाग्छ हँसाउनको निम्ति यो भन्नुभएको थियो, तर उहाँले गाडी चलाउनु भएको छ नि वास्तविक थियो। अनि भनौँ डाक्टर स्टिभनले पनि प्रचारको बेलामा होइन धेरै आफ्ना यस्ता भनौँ न उहाँले गर्नुभएका भुलहरू उहाँले स्वीकार गर्नुभएको, सबैलाई बताउनु भएको राम्रो छ। कारण किन यो पदले हामीलाई भन्दछ नि त होइन, तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुक मानिलियो अनि एकअर्काको सामुन्ने गर त्यसलाई स्वीकार गर भनेर यो अद्भुत शिक्षा बाइबलले दिएको हामी पाउन सक्छौँ। अब त्यसको मतलब यो होइन कि फेरि मैले पाप गर्नको निम्ति अनि स्वीकार गर्नको निम्ति भनिरहेको छैन, तर यदि हामीले पाप गऱ्यौँ भने स्वीकार गर्नु चाहिँ राम्रो कुरा हो भन्न खोजेको होइन। भनेपछि यो स्वीकारमा जोड छ, यसले हामीलाई अझ गल्ती गरौँतिर होइन कि अझ भुल गरौँतिर होइन कि, तर जब हामी भुल गर्छौँ हामी स्वीकार गर्नतिर यो वचनले उत्साह दिएको हामी पाउन सक्छौँ। अनि मानिलियो होइन स्वीकार गर्नु भनेर भनेको। अब यो सबै फेरि पाप भन्नुपर्छ भन्ने छैन, आफ्नो व्यक्तिगत पापहरू पनि अनि ल्याएर भन्नुपर्छ भन्ने छैन, त्यो परमेश्वरसँग हामी छिनोफानो गर्न सक्छौँ। तर कतिपय यस्ता कुराहरू अनि जुन हाम्रो मण्डलीमा परिवारको सदस्यहरू बिच अनि एकता कायम राख्नको निम्ति हामी यो कुराहरूलाई मानिलिन्छौँ। तर विशेष गरेर भनौँ न प्रचारकहरूले आफ्नो प्रचारमा अनि जब हाम्रो प्राणमा गनगन हुन्छ भने होइन यस्तो हामी रिसाउने अथवा कुनै भुल गल्ती हामी गर्छौँ भने त्यसले प्रचारमा असर गर्छ, त्यसले आत्मिक जीवनमा असर गर्छ। अनि जसद्वारा हामी मैले यस्तो गरेँ अब म गर्ने छैन अथवा जेसुकै भएर भने तापनि हामीले स्वीकार गऱ्यौँ भने त्यसले हाम्रो प्राणलाई निको पार्दछ अनि त्यसले हाम्रो घाउहरूलाई निको पार्दछ। नयाँ जोस हामीले पाउँदछौँ, नयाँ जाँगर हामी पाउँदछौँ अथवा 2 गुणा जोस पाउँदछौँ जब हामी आफ्नो भुललाई अनि यसरी भनौँ न एकअर्कामा चाहिँ स्वीकार गर्न सक्छौँ भने चाहिँ यसले हामीलाई 2 गुणा जोस दिँदछ, 4 गुणा जोस दिँदछ। यसले हृदयलाई खुला पार्दछ अनि प्राणलाई अत्यन्तै हल्का बनाउँदछ अनि यसरी चाहिँ यसले राम्रो कार्य गर्दछ। तर सँगै फेरि योभन्दा पहिला हामी परमेश्वर कहाँ गएर हाम्रो पापलाई हाम्रो भुल गल्तीलाई स्वीकार गर्छौँ अनि त्यो शिक्षा चाहिँ हामी पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्म पाउन सक्छौँ। या हामी आफ्नो पापलाई परमेश्वरको अगाडि गएर स्वीकार गर्छौँ र उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति। यो चाहिँ पहिला पाइला हो। अनि पहिला म परमेश्वर कहाँ गएर म स्वीकार गर्छु। अब परमेश्वरलाई मैले पाप गरेँ भनेर थाहा दिनु होइन कि, तर मैले चाहिँ थाहा पाउनु जरुरी छ कि मैले चाहिँ पाप गरेँ अनि मैले चाहिँ गल्ती गरेँ, मैले चाहिँ भुल गरेँ अनि म परमेश्वरको अगाडि जान्छु अनि यसलाई म स्वीकार गर्छु। मलाई थाहा छ मसँग पुरानो पापी स्वभाव छ, मसँग पाप छैन भनेर म आफैलाई झुट तुल्याउँदिनँ, मसँग पुरानो पाप स्वभाव छैन भनेर म आफैलाई झुट तुल्याउँदिनँ। तर यो संसारमा रहन्जेल अनि यो क्रुसमा टाँगिएको पुरानो मान्छे अनि यो पुरानो पाप स्वभाव रहिरहन्छ र कहिलेकाहीँ यो हावी हुँदछ अनि मेरो शरीरद्वारा। अनि पावलले भने जस्तै जे म गर्न चाहन्छु त्यो चाहिँ म गर्दिनँ अनि जे चाहिँ म नगरौँ भन्छु त्यही चाहिँ म गर्छु। म रिसाउन चाहन्न, रिसाइहाल्छु, म राम्रो गर्न चाहन्छु, नराम्रो गरिहाल्छु। अनि मलाई थाहा छ यसरी हामीलाई नराम्रो गर्नतिर होइन कि, तर स्वीकार गर्नतिर अभिप्रेरित यो वचनले गरेको छ। अनि त्यही कारणले म परमेश्वर कहाँ जान्छु अनि त्यसपछि म स्वीकार गर्छु। अनि पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्मले भन्दछ परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ मेरा पापहरूलाई क्षमा गर्नको निम्ति। उहाँले आफ्नो चरित्रद्वारा क्षमापनलाई हेर्नु भएको हामी पाउन सक्छौँ। जब म परमेश्वरलाई पहिला मेरो भुल गल्ती स्वीकार गर्छु भने अब त्यसपछि परमेश्वरको वचनले मलाई डोर्याए अनुसार, पवित्र आत्माले डोर्याउनु भए अनुसार अनि त्यो आवश्यकता अनुसार अब म एकअर्का कहाँ गएर पनि परमेश्वरले डोर्याउनु भयो भने भन्नको निम्ति भन्नुभयो भने अनि म एकअर्का कहाँ गएर अनि त्यो पापलाई स्वीकार गर्छु, त्यो भुल गल्तीलाई स्वीकार गर्छु। अनि त्यही भएर हामीले याकुब 5:16 देख्यौँ नि, तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो। मैले परमेश्वरसँग पहिला स्वीकार गरेँ, अब आवश्यकता अनुसार परमेश्वरले डोर्याउनु भए अनुसार वचन अनुसार म अरूसँग पनि गएर अनि आवश्यकता अनुसार एकता कायम राख्नको निम्ति अनि त्यो संगति कायम राख्नको निम्ति म त्यसलाई स्वीकार गर्दछु, जुन अत्यन्तै राम्रो भएको हामी पाउन सक्छौँ। यसरी चाहिँ यो स्वीकारको सिद्धान्तलाई अनि आत्मसात गरेर परमेश्वरले जुन हाम्रो बिचमा अद्भुत क्षमापनको शिक्षा दिनुभएको छ, डक्ट्रिन दिनुभएको छ कि जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एकअर्कालाई क्षमा गर। इफेसी 4:32 यो अद्भुत शिक्षालाई अब हामी यो स्वीकारद्वारा हामी अभ्यास गर्न सक्छौँ, जुन अत्यन्तै राम्रो कुरा हो। वास्तवमा हामी बाइबलीय शिक्षाहरूलाई हाम्रो दैनिक जीवनमा अभ्यास गर्न सक्छौँ। त्यही जब हामी पहिलो कोरिन्थी 15:10 देख्छौँ भने पावलले भन्छन् म जे छु अनुग्रहले नै छु। अनि विशेष गरेर यो पदमा उनले 3 पटक अनुग्रह पाएको कुरालाई बताउँछन्। विशेष गरेर
सायद मलाई लाग्छ नयाँ करारमा एउटा यस्तो पद हो जुन एउटै पदमा 3 चोटि अनुग्रह भन्ने शब्द छ, मतलब यो अनुग्रहको पद हो। अनि सँगै फेरि पावलले आफूले पाएको अनुग्रहको विषयमा बताउँछन्। अनि त्यो अनुग्रह व्यक्तिगत भएको, व्यक्तिगत जीवनमा, उनको व्यक्तिगत जीवनमा वास्तविक भएको कुरा उनले बताउँदैछन्। अनि उनले भन्छन् मैले अनुग्रह पाएँ, मैले कृपा पाएँ, मैले ख्रिस्टद्वारा अनुग्रह र कृपा पाएँ। यदि मैले ख्रिस्टद्वारा अनुग्रह र कृपा नपाएको भए जुन दिन मेरो दमस्कसको बाटोमा यीशु ख्रिस्टसँग जम्का भेट भयो प्रेरित 9 अध्यायमा, त्यही दिन मेरो संसारको अन्तिम दिन हुने थियो। कारण जसलाई मैले सताउँदै थिएँ उहाँले नै मलाई पक्रिनु भएको थियो। यदि उहाँ अनुग्रही र कृपालु नहुने हो भने त म त मर्नुपर्ने थियो, म त मारिनु पर्ने थियो। तर ठिक त्यसको उल्टो अनि उहाँले मलाई सेवकाईको निम्ति राख्नुभयो। अनि त्यसपछि उनले भन्छन् म संसारको सबभन्दा ठुलो पापी हुँ, किनकि म त मण्डलीलाई सिद्धाउनलाई, परमेश्वरको कुरालाई सिद्धाउनलाई लागिरहेको थिएँ। त्यसो भए म संसारको सबभन्दा ठुलो पापी हुँ भनेर उनले यसरी स्वीकार गरेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ राम्रो कुरा हो होइन। कहिलेकाहीँ हामी हुन त वचन प्रचार गर्दाखेरि आफ्नो उदाहरण बढी हामी दिँदैनौँ, तर सन्दर्भ अनुसार अरूलाई उत्साह दिन्छ भने अनि कहीँ अरूलाई हामी तुच्छ भन्न सक्दैनौँ नि, तर आफैलाई त तुच्छ भन्न सक्छौँ नि। अनि त्यही भएर यहाँ चाहिँ म मेरो उदाहरण पनि ल्याउँदैछु होइन। म यहाँ बोल्दैछु र म यहाँ योग्य भएर होइन अथवा अरूभन्दा राम्रो भएर अथवा राम्रो भएर होइन, तर म यहाँ मध्येको होइन। हामी यहाँ छौँ जति छ यहाँ मध्येको सबभन्दा खत्तम व्यक्ति चाहिँ म नै हो, सबभन्दा ठुलो पापी चाहिँ म नै हो, सबभन्दा अयोग्य मानिस चाहिँ म नै हो। अनि कुनै तरिकाले पनि होइन म यो कुराको निम्ति योग्य छैन। अनि तर परमेश्वरको अनुग्रह हामीसँग छ, अनि परमेश्वरको अनुग्रह हामीसँग छ। अनि हामी जस्तो विफल, मूर्ख, पापी, काम नलाग्ने व्यक्तिलाई अनि परमेश्वरले आफ्नो अनुग्रहद्वारा चकित पार्नुहुन्छ। पूर्ण रूपले उहाँले आफ्नो अनुग्रहद्वारा घेर्नुहुन्छ। अनि परमेश्वरको अनुग्रह जो ख्रिस्टद्वारा हामी पाउँदछौँ। अनि त्यसपछि विशेष गरेर मैले परमेश्वरबाट अनुग्रह पाएँ र मैले मेरो पास्टरद्वारा अनि मैले मेरो अगुवाहरूद्वारा, लिडरहरूद्वारा अनुग्रह पाएँ। अनि सँगै तपाईँ हामीले एकअर्कालाई पनि अनुग्रह दिइरहेका छौँ, जसको कारणले हामी परमेश्वरको निम्ति यस ठाउँमा खडा भइरहेका छौँ। मलाई लाग्छ यो मेरो आफ्नै जीवनको मात्र वास्तविकता होइन, तर जतिजना यहाँ छौँ परमेश्वरको सेवकहरू हुनुहुन्छ अनि जतिजना परमेश्वरसँग नजिक हिँडिरहनु भएको छ उहाँको वास्तविकता हो। अनि यो कुराले गर्दाखेरि अनि परमेश्वरको अनुग्रहमा दिन प्रतिदिन हामी जिउनको निम्ति अनि यसरी हामी परमेश्वरको सामान्य गएर आफ्नो भुलचुकलाई, पापलाई मानिलिन्छौँ र त्यसपछि एकअर्कालाई पनि आवश्यकता अनुसार हामी आफ्नो भुलचुक मानिलिन्छौँ। हामी परमेश्वर कहाँ जान्छौँ, हाम्रो पाप स्वीकार गर्छौँ अनि परमेश्वरले आफ्नो सिद्धिएको कार्य, अनुग्रह, कृपा अथवा यीशु ख्रिस्टको आधारमा हामीलाई क्षमा गर्नुहुन्छ। अनि त्यही आधारमा परमेश्वरले हामीलाई आवश्यकता अनुसार एकअर्काप्रति गएर आफ्नो भुल स्वीकार गर्नको निम्ति पनि, गल्ती स्वीकार गर्नको निम्ति, पाप स्वीकार गर्नको निम्ति डोर्याउनुहुन्छ। अनि हामी त्यो गर्छौँ। अनि हामी हाम्रो हृदयलाई कठोर पार्दैनौँ अनि सँगै फेरि हामी एकअर्कालाई माफ गर्छौँ। यसरी स्वीकारको सिद्धान्तलाई हामी, स्वीकारको शिक्षालाई हामी क्षमापनको शिक्षामा मिसाउँदछौँ। अनि यो अभ्यास गरेर हामी आत्मिक जीवनमा अत्यन्तै लाभ उठाउन सक्छौँ। अनि एक्चुअली म बम्बे बाइबल कलेजमा हुँदाखेरि एउटा नेपाली चर्चमा जाँदै थिएँ। अनि त्यो चर्चमा एकजना जवान व्यक्ति हुनुहुन्थ्यो अनि उहाँले मलाई यो कुराहरू बाँड्दै हुनुहुन्थ्यो। उहाँसँग म केही समय अत्यन्तै नजिक भएको थियो, एउटा पुरुष होइन, अत्यन्तै जवान व्यक्ति। अनि उहाँले एउटा घटना मलाई भन्नुभएको थियो कि कसैले उहाँलाई अत्यन्तै ठुलो धोका दिएको थियो अथवा उहाँको विरुद्धमा अत्यन्तै ठुलो खराबी गरेको थियो अनि उहाँ विश्वासी नै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो म उसलाई क्षमा गर्न सक्दिनँ, जबकि मलाई क्षमापनको डक्ट्रिन थाहा छ र पनि म उसलाई क्षमा गर्न सक्दिनँ। कारण किन? उसको कारणले गर्दाखेरि म आज ठुलो समस्यामा छु अनि म ठुलो धोकामा छु। अनि त्यसपछि मैले उहाँलाई भन्न सक्ने एउटै कुरा यो थियो कि हो त्यो व्यक्तिले तपाईँलाई ठुलो धोका दियो होला, तर सँगै तपाईँले आफ्नो ठुलो क्षमा पनि दिन सक्नुहुन्छ। अनि कठोर बनाएर तपाईँले आफ्नो खुला भएको ढोकालाई बन्द पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले अझ ठुलो, यदि उसले ठुलो गल्ती तपाईँको विरुद्धमा गरेको छ भने तपाईँले उसलाई ठुलो क्षमा दिन सक्नुहुन्छ, ठुलो हृदय बनाउन सक्नुहुन्छ, ठुलो प्रेम देखाउन सक्नुहुन्छ, महान कृपा, दया तपाईँले देखाउन सक्नुहुन्छ। अलिकति व्याख्यात्मक शैलीले मैले यहाँ छु भने यसरी नै प्रचार गरे जसरी त त्यो व्यक्तिलाई भनेको थिएन, तर यस्तै यस्तै कुरा मैले भनेको थिएन। अनि यदि महान अनुग्रह हामी मानिसहरूलाई दिन सक्छौँ र यो चाहिँ भनौँ त्यो व्यक्तिको निम्ति महान अनुग्रह देखाउने, महान क्षमा देखाउने एउटा ठुलो अवसर थियो। यसरी चाहिँ हामी एकअर्काको बिचमा यो शिक्षालाई, यो सिद्धान्तलाई अभ्यास गर्न सक्छौँ र हामी परमेश्वरमा भएको एकतालाई निरन्तरता दिन सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यीशु ख्रिस्टको नाममा, आमेन। हामी हाम्रो आदरणीय पास्टरलाई जोरदार ताली बजाएर नमस्ते। साँच्चै नै मानिसहरूलाई सबभन्दा गाह्रो चाहिँ आफ्नो
गल्ती थाहा पाउनु या स्वीकार गर्नु। अहिले भर्खरै हामीले सुन्यौँ नि होइन, हामी मान्छेको झगडा किन सुरु हुन्छ भन्दा मैले गल्ती गरेकै छैन भन्छ, र बाइबलले भन्छ हामी गल्ती नगर्ने कोही पनि छैन, एकजना पनि छैन, एकजना पनि छैन गल्ती नगर्ने। यो चाहिँ सत्यता हो होइन। हामी स्वीकार्न चाहिँ गाह्रो हुन्छ। अहिले अलिकति मैले तपाईँहरूसँग प्रसङ्ग उठाउन खोजेको कुरा चाहिँ बाइबलले चाहिँ येशू ख्रिस्टले याद गर्नुहोस् त, येशू ख्रिस्टले गल्ती गर्नु भएन र पनि उहाँले भन्नुभयो पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, तिनीहरू केही पनि जान्दैन होइन। अनि हाम्रो बिचमा पनि यही किसिमका कुराहरू हो। हामीलाई स्वीकार गर्न कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कारण किनभने हामी हाम्रो गल्तीलाई देख्दैनौँ। हाम्रो किनभने हामी साँच्चै नै अघि उहाँले प्रचार गर्दै भन्नुभयो होइन, हामी चाहिँ संसारको सबभन्दा बढी म चाहिँ यहाँ भए मात्रै म चाहिँ खराब छु भन्ने कुरा हामी चाहिँ म चाहिँ अझ भन्ने हो भने म चाहिँ सबभन्दा राम्रो छु भन्ने छ। मान्छेले भन्छ नि म चाहिँ राम्रो होइन। अनि हामीले लाउँदाले एकचोटि भन्नुहुन्थ्यो कि अनि यो 12 खरी पढ्दाखेरि चाहिँ कपुरी क खराए ख भन्छ नि, राम्रो चाहिँ म भन्छ अरे होइन, त्यो भन्दै थियो होइन, राम्रो चाहिँ म। हामीले पढ्दाखेरि भने करा कछुवा क खरायो ख अनि राम्रो म। अनि यो चाहिँ एकदमै हामी राम्रो हुन चाहन्छौँ, हामी बेस्ट होइन, हामी सबले मन पराएको मानिसहरू। तर बाइबलले भन्छ तिमीहरूले चाहिँ गल्ती स्वीकार्न चाहिँ गाह्रो हुन्छ। मैले अलिकति तपाईँहरूको अगाडि यो किन भनिरहेको छु भने यो चाहिँ क्रिस्चियन जीवनको लागि चाहिँ यो चाहिँ महत्त्वपूर्ण शिक्षा हो। यदि हामीले हाम्रो गल्तीलाई स्वीकार्न सकेनौँ भने होइन, त्यो हामीले आफूलाई छलिरहेका हुन्छौँ। आफूले आफूलाई छल्नु कति गलत हो विचार गर्नुहोस् त। आफूले आफूलाई छल्नु, आफूले आफूलाई ढाक्नु कति गलत हो होइन। त्यस कारणले यी गल्तीलाई चाहिँ स्वीकार्नु चाहिँ एकदमै। अनि मैले अलिकति तपाईँहरूसँग भनेको कि अमेरिकनहरू, मैले उनीहरू एकदमै आत्मिकी भनेर भन्न खोजेको होइन, उनीहरू असल भन्न खोजेको होइन। उनीहरूले चाहिँ एउटा कुरा चाहिँ उनीहरूको जीवनमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने मैले थाहा पाएको कुरा चाहिँ जस्तै हामी कहिलेकाहीँ ढिला आयो नि होइन, यहाँ ढिला आइपुग्यौँ, र हामी के भन्छौँ भनेदेखि मेरो कारणले म ढिला आएको होइन, आउँदै थिएँ त्यहाँ जुलुस आयो या त्यहाँ गाडी बिग्रियो या के भयो, त्यो घरबाट निस्किनु लागेको थिएँ, मलाई एउटा मान्छेले आयो, मैले होइन, म त ठिक समयमा आउनु चाहेको, तर त्यो कारणले भनेर चाहिँ हामी स्वीकार गर्न चाहँदैनौँ। धेरै मान्छेहरूले, मैले धेरै मान्छेले जहिले पनि भन्छु किन, अनि तर त्यही कुरा चाहिँ अमेरिकनले के भन्छ भने कहिलेकाहीँ ऊ ढिला आयो भने कहिले पनि उसले अरूलाई दोष दिँदैन, आउने बित्तिकै भन्छ सरी आई एम लेट भन्छ के चाहिँ मलाई माफ गर म ढिला भएँ भन्छ, मलाई माफ। म त्यो गाडीको कुरा, ट्राफिक जामको कुरा निस्किँदा अर्को मान्छे आएको कुरा त्यो उसलाई सरकार छैन। हो स्वीकार भनेको चाहिँ यो हो। जब हामी चाहिँ ढिला आउँछौँ भने हामी अरूलाई होइन म ढिला आएँ त्यो चाहिँ भन्नु सक्नुपर्छ, त्यो चाहिँ स्वीकार हो। जब हामी स्वीकार गर्छौँ एकअर्काको सामुन्ने, त्यसपछि हामी चाहिँ त्यही अहिले याकु 5 अध्यायको 16 पदमा त्यही भन्छ होइन, तिमीहरूले निको हुनलाई एकअर्कालाई स्वीकार गर, एकअर्कालाई क्षमा गर। वा यो उहाँले भन्दै डिएल मोडीको उदाहरण दिँदै हुनुहुन्थ्यो नि, याद सम्झिनुहोस् होइन। डिएल मोडी भनौँ त्यत्रो लाखौँलाई उसले प्रचार गरे, सायद त्यो स्टेजमा धेरै मान्छेहरू थियो होइन, उसले चाहिँ उनलाई नै बेइज्जत गरेको थियो, डिएल मोडीको नै बेइज्जत गरेको थियो स्टेजमा। तर डिएल मोडीले के गरे, उसलाई तुरन्तै त्यो उनी पनि त्यही हामी जस्तै मान्छे, उसलाई पनि रिस आइहाल्यो, तुरन्तै त्यो मान्छेलाई भर्खरै लगेर चाहिँ स्टेजबाट पर फाल्दे। तर उसले पछि सम्झे यो चाहिँ मेरो गल्ती, मेरो काम होइन थियो, त्यो कुरा मेरो काम थिएन, मेरो काम चाहिँ सहनु थियो, मेरो काम चाहिँ स्वीकार थियो, मेरो काम चाहिँ त्यो गर्नु थियो। अनि उसले स्वीकारे मैले गल्ती गरेँ, त्यो मान्छेले होइन। यो चाहिँ महत्त्वपूर्ण हो क्रिस्चियन जीवनको लागि। हामी विश्वासी जनहरू, हामी यीशु ख्रिस्टको इक्जाम्पललाई, उदाहरणलाई पछ्याउने मानिसहरू, हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ स्वीकारलाई म जहिले पनि धेरै जस्तो म पनि त्यही गर्छु। आज एकदमै महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ, हामीले हाम्रो गल्तीलाई स्वीकार, वा यो महत्त्वपूर्ण कुरा। जब हामी स्वीकार्न सक्छौँ भने यसले चाहिँ एकदमै धार्मिकताको फल उत्पन्न गर्छ हाम्रो सेवकाईमा। धार्मिकताको फल भनेको के हो? धार्मिकताको फल, पवित्र आत्माको फल के हो? प्रेम, आनन्द, शान्ति, भलाइ, विश्वस्ता, नम्रता जस्ता कुराहरू हामीसँग। मैले एउटा उदाहरण यहाँ प्रस्तुत गरेको कुरा तपाईँ ध्यान दिनुहोस् कि एउटा बच्चाले आएर चाहिँ बच्चालाई चाहिँ
एउटा छोरालाई चाहिँ आमाले भन्दै रहेछ दोस्रो विश्वयुद्धको सुरुवात यसरी भयो। सुन्नुहोस् है, जर्मनीले रसियाले जर्मनीलाई आक्रमण गर्यो र सुरु भयो। अनि बुवा चाहिँ उता बसेर सुन्दै हुँदो रहेछ। बुवाले के भन्छ भने होइन होइन होइन, रसियाले जर्मनीलाई होइन, जर्मनीले चाहिँ रसियालाई आक्रमण गर्यो। सुन्नुहोस् है, जर्मनी चाहिँ रसियालाई आक्रमण गर्यो। अनि त्यसपछि आमाले भनिसकेपछि चाहिँ तेरो बोल्यो भने कुरा होइन, रसियाले जर्मनीलाई। अनि फेरि भन्छ होइन, जर्मनीले रसियालाई, रसियाले जर्मनीले रसियालाई। अनि बाउलाई साफ रिस उठेछ है। अनि खुट्टाले पनि ढोका ढ्याङ्ग लगाएर हिँडिरहेछ। अनि त्यसपछि अनि आमाले छोराले भन्छ आयो म बताउँछु। अनि छोराले भन्छ तपाईँले बताउनु पर्दैन, कसले आक्रमण गर्यो भन्ने कुरा मैले अहिले थाहा पाइसकेँ होइन, हाम्रो घमण्ड होइन। अहिले त तपाईँहरूको बिचमा कसले आक्रमण गर्यो भन्ने बिचमा एकले अर्कालाई स्वीकार गर्न सक्नुहुन्न भने अब मैले कसरी पत्ता लगाउने होइन। त्यस कारण यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि स्वीकार। यति हामी विश्वासीहरू, हामी यीशु ख्रीष्टको रगतले धोइएकाहरू, परमेश्वरको परिवारका सदस्यहरू, हामीले यो कुरा चाहिँ। अनि आज चाहिँ मैले तपाईँहरू सामु केही किसिमका कुराहरू अलिकति यसलाई ध्यान दिने प्रकाश 1 अध्यायको 5 र 6 पदलाई हामी हेर्नेछौँ। स्क्रिनमा पनि हामीले हेर्नेछौँ, त्यो हामी केही कुरा देखिन्छ होइन। प्रकाश 1 अध्यायको 5 यीशु ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी अहिले 4बाट हेरौँ लक्ष्य 5बाट हेर्छ र यीशु ख्रीष्टको साक्षी जो विश्वासयोग्य साक्षी मरेकाबाट बहुरूपमा जेठा र पृथ्वीका राजाहरूको शासक हुनुहुन्छ, उहाँ जसले हामीलाई प्रेम गर्नुभयो र आफ्नै रगतले हाम्रा पापहरूबाट धुनुभयो। हेर्नुहोस् है, उहाँले प्रेम गर्नुभयो र आफ्नै उहाँको रगतबाट हाम्रा पापहरूलाई धुनुभयो अनि हामीलाई परमेश्वर र आफ्ना पिताको निम्ति राजाहरू र पुजारीहरू बनाउनुभयो। हामीलाई हाम्रो पाप क्षमा गरेर उहाँले हामीलाई राजाहरू र पुजारीहरू बनाउनु। वाह, यो विचार गर्नुभएको छ। मैले आज चाहिँ के भनेछु भने हाम्रो जीवन बाइबलले बताए अनुसार यदि एउटा पापी मानिसको पाप क्षमा हुन्छ, उसले मुक्ति पाउँछ भने ऊ राजाहरू सरह राजाहरूको जस्तो हुन्छ। अनि ऊ राजा भएको कारणले गर्दा राजाको हिँडाइ यो अहिले सांसारिक राजाको कुरा गरिरहेको छैन। कहिलेकाहीँ हाम्रा सोचहरूलाई हामी सांसारिक राजासँग तुलना गर्छौँ। सपोज उदाहरणको लागि हाम्रो देशको राजा वीरेन्द्र थिए, हाम्रो देशको राजा ज्ञानेन्द्र थिए, अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी थिइन्। यस्तो खालको सोचलाई बनाउँछ, होइन त्यो राजा होइन। यीशु ख्रीष्ट जस्तो राजा, यीशु ख्रीष्ट जस्तो सोच, यीशु ख्रीष्ट राजाहरूका राजा हुनुहुन्छ होइन। यीशु ख्रीष्टको बारेमा प्रतिज्ञा भएको यशाया 9 अध्यायमा हामी हेर्न सक्छौँ होइन। 9 अध्यायमा हामी यशाया 9 अध्यायमा त्यहाँ उनी राजाहरू याद गर्छ। यसलाई अलिकति हामीलाई ध्यान दिनको लागि मात्रै मैले तपाईँलाई त्यो राजा परमेश्वरले हाम्रो बिचमा 9 अध्यायको हामी 6 पदलाई हेर्नेछौँ। म त्यसलाई एउटा 10 होइन 9 किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ अनि शासन उहाँको काँधमाथि हुनेछ अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त कालका पिता र शान्तिका राजकुमार हो। वा, शासनमा राजाको हातमाथि शासन हुनेछ। तर याद गर्नुहोस् त, उहाँ अद्भुत सल्लाहकार हुनुहुनेछ। अहिलेका जस्तो राजा होइन, अद्भुत सल्लाहकार, शान्तिका राजकुमार हुनुहुनेछ। हो त्यो खालको राजाहरू हो तिमीहरू। मतलब तिमीहरू जित्ने होइन, तिमीहरू हार्ने राजाहरू हो। मतलब हार्ने राजाको मतलब के हो? तिमी सहने कुराहरू हो, तिमी स्वीकार गर्ने मानिसहरू। अहिले हामीले भर्खर सुने तिमी राजाहरू, तिमीले स्वीकार गर्न सक्छौ, तिमीले सहन सक्छौ, तिमीले परमेश्वरको महिमा गर्न सक्छौ। त्यसपछि दाउदको सिंहासनमाथि, उहाँको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको बढ्तीको र शान्तिको अन्त्य हुने छैन। सेनाहरूको परमप्रभुको जोशले यो गर्नेछ। साँच्चै नै। त्यसपछि हामी 11को पनि हेर्नेछौँ। अलिकति 11को 2देखि हामी हेर्नेछौँ। 2 हेर्नुहोस् है। अनि परमप्रभुको आत्मा उहाँमाथि बसाल्नु हुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा। अनि परमप्रभुको डरमा उहाँ आनन्द लिनुहुनेछ अनि आफ्ना आँखाको दृष्टि अनुसार उहाँले न्याय गर्नुहुनेछ, न त आफ्नो कानले सुने अनुसार फैसला। अझ पढ्दै जाउँ 4 पनि।
तर धार्मिकता साथ उहाँले गरिबहरूको न्याय गर्नुहुन्छ, निष्पक्षता र पृथ्वीको नम्रहरूको फैसला गर्नुहुनेछ अनि उहाँले पृथ्वीमा आफ्नो मुखको दण्डीले हिर्काउनुहुनेछ, आफ्नो ओठले सासले दुष्टलाई मार्नुहुनेछ अनि धार्मिकता उहाँको कम्मरको पेटी हुनेछ, विश्वासीले चाहिँ उहाँको जानको पटुका हुनेछ। वाह! अनि ब्वाँसो र भेडा पाठासँग बस्नेछन् अनि चितुवा र बाख्रा पाठासँग लड्नेछन् अनि बाछा र जवान सिंह र पालेका पशु एकसाथ बस्छन्, एउटा सानो केटाले तिनीहरूलाई डराउँछ। वाह! उहाँको राज्यमा मतलब त्यसको मिनिङ के हो भन्न खोजेको, त्यहाँ झगडा हुँदैन, त्यहाँ दुष्टता हुँदैन, त्यहाँ एक किसिमका कुराहरू हुँदैन, तिनीहरू त्यही किसिमका कुराहरू। मतलब सिंहले पाठालाई के गर्न सक्छ? सिंहले पाठासँगै बस्नेछन्। याद गर्नुहोस्, त्यसको मिनिङलाई विचार गर्नुहोस् कि हामी त्यो प्रकारका राजाहरू परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यसकारण येशू ख्रीष्टको उदाहरणलाई पछ्याउने परमेश्वरको उहाँले हामीलाई के गर्नुभयो थाहा छ? हाम्रो पापहरूलाई, हाम्रो दुष्टताहरूलाई उहाँले हेर्नु भएन र उहाँले क्षमा गर्नुभयो। याद गर्नु, भजन सङ्ग्रह 103 को 12 पदले के भन्छ भने हाम्रो पापलाई पूर्वदेखि पश्चिम जति टाढा छ हटाइदिनु भयो। याद गर्नुहोस्, उहाँले हाम्रो पापलाई हटाइदिएर उहाँले हामीलाई उहाँको राज्यमा राजाहरू बनाउनु भएको छ। हाम्रो पापी मानिस होइन, राजा हुनलाई जहाँ पनि योग्यतालाई हेर्ने हो भने विभिन्न किसिमका योग्यताहरूको आवश्यकता छ र प्रभु येशूले चाहिँ त्यसको पाप क्षमा भएको मानिसहरू परमेश्वरको राज्यको अधिकार गर्नेछन्, तिनीहरू राजाहरू हुनेछन्। त्यसकारण हामी मानिसहरूको पाप क्षमालाई उहाँले पूर्वदेखि पश्चिम जति टाढा छ त्यति हटाइदिएर उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुभएको छ र उहाँले मुकुट लगाइदिनु भयो। उहाँले विश्वासीलाई प्रेम गरेर बचाउनु भयो, मुकुट लगाइदिनु भयो। राजालाई मुकुट लगाइदिने काम परमेश्वर। मिका 7 को 18 देखि 19 सम्म हामी हेर्छौँ। मिकाको पुस्तक 7 को 18-19 सुन्नुहोस्। तपाईँ जस्तो परमेश्वर को छ जसले अधर्म क्षमा गर्नुहुन्छ र आफ्नो प्रत्येक सम्पत्तिबाट बाँकी रहेकाहरूको अपराध छोडिदिनुहुन्छ। उहाँले आफ्नो रेस सधैँभरि राखिराख्नुहुन्न, किनभने उहाँ कृपा देखाउन प्रसन्न हुनुहुन्छ। उहाँ फर्कनाउनेछ, उहाँले हामीलाई टिठाउनुहुनेछ, उहाँले हाम्रा अपराधहरू बसमा पार्नुहुनेछ अनि तपाईँले तिनीहरूको सबै पापहरू समुद्रको गहिराईमा फालिदिनुहुनेछ। याद होस्, हाम्रो अपराधहरूलाई अहिले हामीले भर्खरै पास्टर गणेशबाट सुनेको वचनलाई ध्यान दिउँ। एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई स्वीकार गर्ने, एकअर्काको लागि गर्ने कुरा जस्तै परमेश्वरले हाम्रो अपराधलाई उहाँले समुद्रको पिँधमा, याद गर्नुहोस् त, समुद्रको पिँधमा भएको कुरा कसले निकालेर ल्याउन सक्छ? कसैले नि सक्दैन। त्यसपछि उहाँले हामीलाई राजा बनाउनको लागि उहाँले गर्नुभएको त्यो प्रेमलाई, उहाँले गर्नुभएको कुरालाई देखाउनु। त्यसकारण तिनीहरू के किसिमका मानिसहरू, तिनीहरूको अपराध क्षमा भएको छ, तिनीहरू परमेश्वरको राज्य बसालेका छौ। त्यसकारण जसले अधर्म क्षमा हुन्छ, अपराध छोडिदिनुहुन्छ र उहाँले कृपा देखाउनमा उहाँ प्रसन्न हुनुहुन्छ। हरेक समय त्यो राजाले के गर्नुहुन्छ? कृपा देखाउनुहुन्छ। त्यसकारण हामी राजाहरू। त्यसकारण मैले आज के भनेको थिएँ भने पहिलो प्रकाश 1 अध्यायको 5 और 6 पदमा हामी राजा चाहिँ हिँडौँ, मतलब राजा चाहिँ कृपा देखाउने राजा चाहिँ, जसरी अनुग्रही गर्ने राजा चाहिँ, जसरी येशू ख्रीष्टले आफ्नो जीवनमा एउटा राजामा हुनुपर्ने गुणको लागि उहाँले प्रस्तुत गर्नुभएको कुरालाई विचार गर्नुभयो, त्यही कुरालाई फलोअप गरौँ। हामी ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, हाम्रो पापलाई परमेश्वरले वास्ता गर्नु भएन, हाम्रो अधर्मलाई परमेश्वरले सम्झनु भएन। उहाँले समुद्रको पिँधमा लगेर फालिदिनु भयो र उहाँले हाम्रो अपराधलाई पूर्वदेखि पश्चिम जति टाढा छ हटाइदिनु भयो र उहाँले हामीलाई के गर्नुभयो? याद गर्छु, यो पाप मैले अघिल्लो हप्ता पनि सायद मैले प्रचार गर्दाखेरि बताएको थिएँ, पाप हटाउनुको मतलब त्यत्तिकै क्षमा गरेको होइन। जस्तै एउटा मानिसले एउटा पसलमा गएर उधारो खायो अनि उसको उधारो चाहिँ कापीमा लेखिएको हुन्छ। जस्तो उदाहरणको लागि यहाँ कापीमा लेखेको हुन्छ उसले खानुपर्ने कुरा, र कसैले त्यो उधारो तिर्दियो भने पसलले के गर्छ भन्दा अब त्यसमा चाहिँ इन्टु गर्छ होइन, यस्तो इन्टु गरिदिन्छ। त्यसको मतलब के हो? अब उसको उधारो कसैले तिर्दियो, अब तिर्नु छैन त भन्यो तर इन्टु गर्यो। तर येशू ख्रीष्टले चाहिँ त्यही इन्टु गरिदिने जस्तो मात्रै काम गर्नु भएन, त्यो इन्टु गरिदियो। तर 10 वर्षपछि चाहिँ फेरि पसलले यसो हेर्दै गयो। ए यो मान्छेले त 10 वर्ष अगाडि
त्यो उधारो खाएको पैसा अरूले तिर्देर मैले इन्टु गरेर छ तर यसले खाएको रहेछ भन्ने कुरा सम्झना हुन्छ। तर त्यस्तो काम चाहिँ यसो ख्रिस्टले गर्दैन। यसो पनि के गर्नुभयो, त्यो पानीलाई च्यात्नुभयो र फ्याँकिदिनु भयो, मतलब च्यातिदिनु भयो र फ्याँकिदिनु भयो र हामीलाई हाम्रो पुराना सम्पूर्ण कुरालाई बताबुङ्ग बनाइदिनु भयो र हामीलाई नयाँ जीवन दिनुभयो। अब तिमीहरूको अब पापलाई हेर्न खोज्यो भने पाना पल्टायो भने इन्टु गरेको पाप पनि छैन। अब हामीसँग हाम्रा सम्पूर्ण अधर्मलाई उहाँले पूर्ण रूपमा चङ्गाइदिनु भयो, पूर्ण रूपमा क्षमा गर्नुभयो र अब हामी नयाँ सृष्टि भएका छौँ। के हो नयाँ सृष्टि भनेको? त्यसकाले हामी नयाँ सृष्टिका राजाहरू हौँ। नयाँ सृष्टिका राजा, म नयाँ सृष्टिको राजा हुँ। याद गर्नुहोस् त, नयाँ सृष्टि भनेको के हो? पुरानो बिग्रियो त्यसलाई मर्मत गरेको होइन, त्यसलाई पूर्ण रूपमा नयाँ बनाएको, पुरानो कुरा बिति गरेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17 मतलब हामी पूर्ण रूपमा नयाँ बनाउनु भएको छ। त्यस कारणले हामी नयाँ करारका राजाहरू हौँ। यसो ख्रिस्टको महिमाको लागि हुनसक्छ हाम्रो जीवनको परिवेशमा विभिन्न किसिमका कुराहरू हुन सक्छन्, तर यसोको नजरमा हामी राजाहरू। त्यस कारणले प्रकाशको पुस्तक 1:5-6 भन्छ उहाँले हामीलाई राजाहरू र पुजारी बनाउनु भयो। हामी राजाहरू र पुजारी बनाउनु भयो। याद गर्नुहोस्, हाम्रो त्यो कुरालाई हामीले विचार गर्नुपर्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसले गर्दा हामी बनाएका होइनौँ, हामी नयाँ हौँ। हामी बनाएका होइनौँ, पुरानो चिजलाई मेन्टेनेन्स गरेको भन्छ क्या, काट्रा टुक्रो पारेर नयाँ जस्तै बनाउँछ नि कसैले, होइन? अब नयाँ जस्तै इन्जिन फेर्छ या के फेर्छ, कसो फेर्छ, एउटा मोटरसाइकल धेरै फेर अब नयाँ जस्तै भयो भन्छ, त्यो जस्तै हो। हामी जस्तै होइनौँ, हामी नयाँ हौँ। हामी नयाँ हौँ, हामी नयाँ राजाहरू हौँ। हामीसँग ख्रिस्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। यदि हामीले हाम्रो पाप स्वीकार गर्यो भने उहाँले क्षमा गर्नुहुन्छ। वाह, उहाँले हाम्रो क्षमा गर्नुहुन्छ। यसैया 43:25 भन्छ अधर्म फेरि अनि म तिम्रा पापहरू सम्झने छैन। वाह, उहाँले भन्नुहुन्छ म तिम्रा पापहरू सम्झने छैन, सम्झने छैन, म तिम्रा पापहरूलाई सम्झने छैन। यसलाई ध्यान दियो होइन? हामी यसैया 43:25 हेऱ्यो भने के भन्छ सुन्नुहोस् है, त्यो 25 पद म उही हुँ जसले आफ्नै खातिर तिम्रो अधर्म मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। वाह, पापहरू नसम्झने राजाहरू हौँ हामी। परमेश्वरले हाम्रो पापलाई सम्झाउँछ। कहिलेकाहीँ हामीले अरूको न्याय धेरै चाँडै गरिहाल्छौँ, यो मान्छे भनेर भनिहाल्छ। याद गर्नुहोस्, परमेश्वरले क्षमा गर्नुभएको मानिसको हामी राजाहरू, त्यो न्याय गर्ने राजाहरू होइन, हामी फरक राजाहरू, हामी स्वर्गीय राजाहरू, यसो ख्रिस्टको रगतले किनेका राजाहरू, हाम्रो पाप सम्झना नगर्ने राजाहरू हौँ। त्यस कारण यो कुरालाई विचार गर, तिमी राजा र तिमी विजयी भएका छौ। तिमी राजा मात्र होइन, विजयी राजाहरू हो। विजयी राजाहरू हो, तिमीहरू विजयी भएका राजाहरू छौ। रोमी 8:37 पदले भन्छ हामी विजयी भन्दा पनि विजयी छौँ। हामी त्यो राजाहरू हौ, विजयी भन्दा पनि विजय। के हो विजयी भनेको? अनि एउटा विजय गर्ने, एउटा जित्ने राजा छ भने हामी त्योभन्दा पनि अझै माथिको राजाहरू। विजय भन्दा याद गर्नुहोस्, हेर्नुहोस् त, तर यी सब कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि हामी बढी छौँ। त्यस कारणले हामी त्यो राजाहरू हौँ। त्यस कारण परमेश्वरले हाम्रो पापलाई वास्ता गर्नु भएन, हाम्रो अधर्मलाई लिनु भएन, हाम्रो दुष्टताको हिसाब राख्नु भएन, टोटली रूपमा धुनुभयो, टोटली रूपमा क्षमा गर्नुभयो र हामीलाई राजा बनाउनु भएको छ। त्यस कारणले अब मेरो हिँडाइ, मेरो बोलाइ, मेरो चालचलन त्यो राजाको जस्तो किसिमले हामी गर्न सक्छौँ। किनभने यीशु ख्रिस्टको कारणले, मेरो कारणले होइन। म पापी थिएँ तर उहाँले अनुग्रह गर्नुभयो, मलाई बचाउनु भयो, मेरो पापलाई समुद्रको पेटमा फालिदिनु भयो, मेरो पापलाई नसम्झने प्रतिज्ञा गर्नुभयो र परमेश्वरको परिवारमा एउटा राजघरानामा मलाई नियुक्त गर्नुभएको छ। त्यस कारणले म त्यही कुरा गर्ने परमेश्वरको राजाहरू हुँ। त्यस कारणले हाम्रो जीवनलाई त्यो राजाको किसिमले हामी परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान्छौँ। आमेन। हामी कसैलाई न्याय गर्दैनौँ। परमेश्वरले हामीलाई न्यायाधीश बनाउनु भएको होइन, परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ। न्यायाधीशले मात्रै न्याय गर्छ। परमेश्वरले हामीलाई पुलिसको चिफ बनाउनु भएन, उहाँले राजा बनाउनु भयो। यीशु ख्रिस्ट जस्तो राजा, अनुग्रही राजा, प्रेमिलो राजा र परमेश्वरको महिमा गर्ने राजा परमेश्वरले हामीलाई, उहाँले आजभन्दा 2000 वर्ष अगाडि कल्भरी क्रुसमा हाम्रो पापलाई
धोएर सम्पूर्ण पापलाई क्षमा गरेर हामीलाई राजाहरूलाई आराधना गर्ने राजाहरू हामीलाई बनाउनु भएको छ। त्यसकारण हाम्रो जीवनका हरेक पक्षहरूमा हामी परमेश्वरको महिमा गर्छौँ, हामी हरेक पक्ष परमेश्वरको आराधना गर्छौँ। त्यस कारणले गर्दा हामी आज यो कोठाभित्र छौँ। त्यसै कारणले हामी यो कोठाभित्र छौँ, नत्र भने हामी कहाँ हुन्थ्यौँ होला, कुनै सिनेमा हलतिर हुन्थ्यौँ होला। तर हामी राजाहरू हौँ, हामी यहाँ छौँ। हुन्छ, हामी आज विशेष एउटा नयाँ मान्छेलाई स्वागत गर्ने दिन छ र पवन सर र निशा अगाडि आउनुहुनेछ। इभानलाई लिएर इभानलाई छोडेर नआउनुहोस् होइन। आज गणेशमा आजभन्दा 1 महिना अगाडि ठ्याक्कै 1 महिना कति दिन 1 महिना 1 हप्ता भनेपछि 5 हप्ता अगाडि परमेश्वरले गणेशमा होइन हामीलाई अर्को एउटा चाहिँ सुसमाचार प्रचार नगरिकन अर्को एउटा विश्वासी दिनुभएको छ। यो पनि खुसीको कुरा हो होइन। एउटा हाम्रो परिवारको सदस्य बढ्नुभएको छ र विशेष गरिकन पवन सर र निशा साँच्चै नै परमेश्वरले दिनुभएका जोडीलाई आजभन्दा हुनसक्छ 40 दिन अगाडि परमेश्वरले इभानलाई दिनुभएको छ। आज हामी इभानलाई परमेश्वरमा अर्पण गर्नेछौँ होइन। हाम्रा सम्पूर्ण कुराहरू हाम्रा परिवारहरूलाई परमेश्वरमा अर्पण गर्नेछौँ। आज चाहिँ यसको हुनेछ र यसपछि पनि फेरि माथि भोज पनि छ। भोज खाएर जान नबिर्सनु होला। हुन्छ, म पवनलाई माइक दिन्छु, त्यही भन्नुहुन्छ। एक्चुअली यो बेबी डेडिकेसन त हो होइन, हामी हाम्रो छोरालाई परमेश्वरलाई सुम्पिदिँदैछौँ। तर साथसाथै यो प्यारेन्ट्सको पनि डेडिकेसन हो है। हामी यो छोरालाई परमेश्वरमा हुर्काउनेछौँ है। अनि जसरी हामी बाइबलमा पनि एक्ज्याक्टली त्यो वर्ड पाउँदैनौँ, तर हामीले त्यो कुरा हामी देख्न सक्छौँ कि पहिलो सामुएल 1 अध्याय 11 पदमा हामी पाउँछौँ हन्नाले आफ्नो छोरालाई होइन जन्मिनुभन्दा अगाडि नै उहाँले के गर्नुभएको थियो, आफ्नो छोरालाई परमेश्वरलाई डेडिकेट गरिसकेको थियो। हन्नाले भनेको थियो कि तपाईँ मलाई छोरा दिनुहोस् र म यो छोरा तपाईँलाई अर्पण गर्छु होइन। अनि यसै हो परमेश्वरले हामीलाई पनि एउटा छोरा दिनुभएको छ। छोराछोरी हामी सबै परमेश्वरको नजरमा परमेश्वरले दिनुभएको होइन। अनि हामी उहाँलाई अर्पण गर्छौँ। अनि हामी हाम्रो छोरालाई चाहिँ अब एज अ होइन यो परमेश्वरको भेट हो। अनि हामी परमेश्वरमा हुर्काउँछौँ। अनि यो साथसाथै त्यही डेडिकेसनको साथसाथै हामी प्यारेन्ट्स पनि हामी परमेश्वरलाई डेडिकेट गर्दैछौँ। माइक ल्याउनुहोस्, म प्रार्थना गर्नेछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। उहाँको हजुरबुवा र हजुरआमा पनि हुनुहुन्छ। उठ्नुहोस् न हजुरबुवा र हजुरआमा, उठ्नुहोस् के उठ्नुहोस् के उठ्नुहोस् न, उठ्नुहोस् उठ्नुहोस्। ओ हेर्नुहोस् परमेश्वरले दिनुभएको होइन। हुन्छ, आउनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद चाहँदै जय जयकार गर्नेछौँ र हामी तपाईँको चरणमा आउनेछौँ प्रभु। र विशेष गरी तपाईँको छोरा पवन सर र निशालाई प्रभु आजभन्दा 40 दिन अगाडि यो इभान दिनुभयो। साँच्चै यो तपाईँमा प्रशस्त महिमाको कारण हुन सकोस्। जसरी अहिले हामीले सुन्यौँ, जसरी हन्नाले आफ्नो छोरालाई तपाईँमा अर्पण गरेको थियो, त्यसै गरी प्रभु यो छोरालाई हामी तपाईँको चरणमा ल्याउँदछौँ, इभानलाई तपाईँको चरणमा राख्दछौँ। परमेश्वर पिता लिनुहोस्, परमेश्वर पिता सहायता गर्नुहोस्। यसै गरी जसरी यसो ख्रिस्टलाई पनि उहाँको आमा र बुवाले अर्पण गर्नुभएको थियो, त्यसै गरी हामी यो छोरालाई तपाईँको चरणमा ल्याउँदछौँ। यो छोराको सम्पूर्ण कुराहरूमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता। बुवा आमालाई तपाईँमा रहेर तपाईँको महिमित कार्यमा अगाडि बढाउनलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। विशेष पवन सर निशा
र उहाँको अनि हजुरआमालाई पनि दिनुहोस् परमेश्वर पिता र तपाईँको महिमाको लागि यो परिवारबाट तपाईँको महिमा प्रशंसा र आराधना हुन सकोस्। प्रभु यो इमानलाई हामी तपाईँको हातमा अर्पण गर्छौँ। तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। ताली बजाउँ। हुन्छ हाम्रो साथी त्यसपछि उहाँ केही खानेकुरा छ त्यसलाई पनि तपाईँहरूले खाएर मात्रै जानु होला, नखाइकन जानु रिसाउनुहुन्छ, धेरै जगाउनु भएको छ र थोरै थोरै मुख मिठा गर्ने कुरा मात्रै छ होइन। त्यसपछि आउँछ प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै जयकार गर्नेछौँ। प्रभु आजको सङ्गतिमा तपाईँले दिनुभएको सबै कुराको लागि धन्यवाद र सम्पूर्ण कुरा हामी तपाईँको चरणमा राख्दछौँ। दिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु महान परमेश्वर तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। विशेष म प्रार्थना गर्छु आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु र बिरामीहरूलाई निको बनाउनुहोस्। समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा परेकालाई सम्पूर्ण फिक्री हटाइदिनुहोस्। प्रभु हामी धन्यवाद चाहन्छौँ। हाम्रो साथमा रहेर हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद आजको सङ्गतिको सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा रहनुभएको लागि। यो भेटीलाई तपाईँको चरण राख्छौँ, दिनुहोस्, सहायता गर्नुहोस्। आउने कन्फरेन्सलाई आशिष दिनुहोस्, पश्चिमेली र टिमलाई आशिष दिनुहोस्। अरू पनि मानिस आउन सक्नुभएको प्रभु सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। अर्को एउटा सूचना, माथिको त्यो कन्फरेन्स भेटीको बक्सलाई नबिर्सिनु होला है, त्यहाँ बक्स छ र भेटीको बाटो डालो त्यहाँ पछाडि छ। परमेश्वरको आशिष दिनुहोस्।